हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तो भिडियो हामी क्यापकट एप्लिकेसनबाट एडिटिङ गर्ने छौं, त्यसैले तपाईले पनि क्यापकट एप्लिकेसनलाई डाउनलोड गर्नु होला। सिम्पली ओपन गर्नु होला, न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। त्यसपछि यो एरोलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरेर तपाईको फोटो र भिडियो कुन फोल्डरमा रहेको छ त्यो फोल्डरलाई क्लिक गर्नु होला र यो भिडियो क्लिप तपाईले सेलेक्ट गर्नु होला। यो भिडियो क्लिपको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट तपाईले यो क्लिपलाई डाउनलोड गरेर प्रयोग गर्नु होला। त्यसपछि तपाईले फोटोको सेक्सनलाई क्लिक गर्नु होला। यहाँबाट भने तपाईले 21 फोटोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले जसरी तपाईले पनि 21 फोटोलाई डिफरेन्ट टाइपको फोटोलाई यहाँबाट सेलेक्ट गर्नु होला। 21 वटा फोटोलाई तपाईले सिलेक्ट गर्दिएर जस्ट तपाईले एड बटनलाई प्रेस गर्नु होला। यो भिडियो क्लिप र फोटोहरु सबै यहाँनिर एड हुनेछ। अब तपाईले स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। फर्मेटको अप्सन आउँछ, यो अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँबाट 16:9 को फर्मेटलाई सेलेक्ट गर्नु होला। त्यसपछि तपाईले यहाँनिर भिडियोलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले पालै पिलो यसरी भिडियो क्लिप र फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यसरी तपाईले सम्पूर्ण फोटोहरु रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि सबै फोटोहरु रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यो फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले यो क्लिपलाई छाडेर यहाँनिर क्रसरलाई राख्नु होला। त्यसपछि तपाईले फोटोलाई यसरी टच गर्नु होला। म यहाँनिर तपाईहरुलाई एउटा फोटोको ड्युरेसन मात्रै कसरी मिलाउने भनेर सिकाउने छु, त्यही अनुसार तपाईले पनि बाँकी फोटोहरुको ड्युरेसन मिलाउनु होला। म सम्पूर्ण फोटोहरुको ड्युरेसन भन्दिने छु। सुरुको फोटोको ड्युरेसन 2.3 सेकेन्डको रहेको छ। तपाईले ड्युरेसन मिलाउनको लागि सिम्पली तपाईले फोटोलाई यसरी टच गर्नु होला। फोटोलाई टच गरिसकेपछि अब यहाँबाट तपाईले फिंगरको सहायताले ड्र्याग गरेर यसको साइज घटाउन बढाउन सक्नुहुन्छ। यसैगरी तपाईले सुरुको फोटोको 2.3 सेकेन्डको बनाउनु होला। त्यसपछि सेकेन्ड फोटोलाई यहीँबाट टच गर्नु होला। त्यसपछि यहाँबाट ड्र्याग गरेर ड्युरेसन भने तपाईले 2.0 सेकेन्डको राख्नु होला। यसरी घटाएर 2.0 सेकेन्ड बनाउनु होला। थर्ड फोटोलाई टच गर्नु होला। थर्ड फोटोको ड्युरेसन 2.1 सेकेन्डको रहेको छ। तपाईले यसलाई पनि घटाएर 2.1 सेकेन्डको बनाउनु होला। त्यसपछि तपाईले 4 नम्बरको फोटोलाई टच गर्नु होला। 4 नम्बरको फोटोको पनि ड्युरेसन 2.1 सेकेन्डको रहेको छ। त्यसैगरी 5 नम्बरको 2.1 सेकेन्ड, 6 नम्बरको 2.3 सेकेन्ड, 7 नम्बरको 2.1 सेकेन्ड, 8 नम्बरको 1.8 सेकेन्ड, 9 नम्बरको 2.1 सेकेन्ड, 10 नम्बरको 2.1 सेकेन्ड, 11 नम्बरको 2.2 सेकेन्ड, 12 नम्बरको 2.0 सेकेन्ड, 13 नम्बरको 2.1 सेकेन्ड, 14 नम्बरको 1.3 सेकेन्ड, 15 नम्बरको 1.0 सेकेन्ड, 16 नम्बरको 0.5 सेकेन्ड, 17 नम्बरको 0.5 सेकेन्ड, 18 नम्बरको 0.5 सेकेन्ड, 19 नम्बरको 0.5 सेकेन्ड, 20 नम्बरको 0.5 सेकेन्ड र लास्ट 21 नम्बरको 0.8 सेकेन्डको रहेको छ। तपाईहरुले पनि मैले सिकाए जसरी सम्पूर्ण फोटोको ड्युरेसन मिलाइसकेपछि अब हामीले यो फोटोहरुमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। हामीले सुरुको भिडियो क्लिपलाई केही पनि गर्नु पर्दैन। त्यसपछि तपाईले बाँकी फोटोहरुमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाईले सुरुको फोटोमा क्रसरलाई राख्नु होला। त्यसपछि फोटोलाई यसरी फिंगरको सहायताले टच गर्नु होला। यहाँनिर एनिमेसनको आइकन आउँछ, सिम्पली तपाईले यहाँनिर क्लिक गर्नु होला र कम्बोको अप्सनलाई क्लिक गर्नु होला। यहाँनिर तपाईले सुरुमा 14 वटा फोटोलाई पेन्डुलम टु एनिमेसन एड गर्नुपर्ने हुन्छ। पेन्डुलम टु एनिमेसन कहाँनिर रहेको छ म तपाईलाई देखाउने छु। थोरै राइट स्क्रल गर्नु होला स्लाइड बारलाई। यहाँनिर तपाईले पेन्डुलम टु एनिमेसन देख्न सक्नुहुन्छ। सिम्पली यसलाई क्लिक गर्नु होला। यहाँनिर सुरुको फोटोलाई तपाईले पेन्डुलम टु एनिमेसन एड गरिसकेपछि फेरि तपाईले यहाँ सेकेन्ड फोटोलाई यहीँबाट टच गर्नु होला। त्यसपछि फेरि तपाईले यहाँबाट पेन्डुलम टु एनिमेसन एड गर्नु होला। यसैगरी तपाईले 14 वटा फोटोलाई पेन्डुलम टु एनिमेसन एड गर्नु होला। यहाँनिर तपाईले 14 वटा फोटोलाई पेन्डुलम टु एनिमेसन एड गरिसकेपछि सिम्पली यो टिक मार्कलाई तपाईले क्लिक गर्नु होला।
त्यसपछि तपाईले फेरि अब तपाईले यो 15 नम्बरको फोटो जुन रहेको छ यसमा भने हामीले छुट्टै एनिमेसन याड गर्नेछौँ। त्यसको लागि तपाईले यो फोटोलाई यहाँबाट क्लिक गर्नु होला, 15 नम्बरको फोटोलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले एनिमेसनमा जानु होला र इन एनिमेसनमा जानु होला। इन एनिमेसनमा गएर तपाईले थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले रोटेटिङ एनिमेसन देख्न सक्नुहुन्छ। यहाँ रहेको छ रोटेट एनिमेसन, जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले यसको लेन्थलाई फुल गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यो टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले 16 नम्बरको फोटोलाई क्लिक गरेर कम्बोको अप्सनलाई क्लिक गर्नु होला। थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले पेन लेफ्ट एनिमेसन देख्न सक्नुहुन्छ। म यहाँनिर तपाईलाई देखाउँछु कहाँनिर रहेको छ पेन लेफ्ट, यहाँनिर रहेको छ। यो एनिमेसनलाई तपाईले सिम्पली क्लिक गर्नु होला। त्यसपछि तपाईले बाँकी रहेका सम्पूर्ण फोटोहरूलाई पनि यही पेन लेफ्ट एनिमेसन नै एड गर्नु होला। सबै फोटोहरुमा एनिमेसन एड गरिसकेपछि यो टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि यहाँनिर क्लिक गरेर तपाईहरु ब्याक आउनु होला। अब हामीले यो फोटोहरुमा इफेक्टलाई एड गर्नुपर्ने छ। त्यसको लागि तपाईले क्रसरलाई फोटोको स्टार्टिङ पोइन्टमा, सबैभन्दा सुरुको फोटोको स्टार्टिङ पोइन्टमा ल्याएर क्रसरलाई राख्नु होला। यहाँनिर क्रसरलाई राखिसकेपछि यहाँनिर तपाईले इफेक्टको आइकन देख्न सक्नुहुन्छ। यो आइकनलाई सिम्पली क्लिक गर्नु होला। यो भिडियो इफेक्टको आइकनलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि थोरै तपाईले राइट स्क्रल गर्नु होला। राइट स्क्रल गर्नु भएपछि यहाँनिर तपाईले स्पार्कको अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गर्नु होला। यो अप्सनलाई क्लिक गरिसकेपछि यहाँनिर मेटेओर इफेक्ट रहेको छ, यो इफेक्टलाई एड गर्नु होला र यो टिक मार्कलाई ओके गर्नु होला। त्यसपछि तपाईले यसलाई ड्र्याग गरेर माथिको फोटोभरि बनाउनु पर्ने हुन्छ। यसलाई यहाँबाट ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाउनु होला। यति गरिसकेपछि अब हामीले यो सम्पूर्ण फोटोहरुमा यही इफेक्ट एड गर्नेछौँ। त्यसको लागि तपाईले यो कपीको अप्सन देख्न सक्नुहुन्छ। यसलाई कपी गर्दै तपाईले सम्पूर्ण फोटोहरुमा ड्र्याग गर्दै यहाँबाट यो इफेक्टलाई एड गर्नु होला। सबै फोटोहरुमा इफेक्ट एड गरिसकेपछि यहाँनिर लास्टमा तपाईले क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ। यो वाटरमार्कलाई क्लिक गरेर डिलिट गरिदिनु होला। यसरी डिलिट गरिसकेपछि यहाँनिर एक्सपोर्टको बटन माथि देख्न सक्नुहुन्छ। यो बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। भिडियोलाई स्किप गरेर नजानु होला साथीहरु, किन भन्दाखेरि भिडियो एडिटिङको काम अझै बाँकी रहेको छ। साथीहरु, अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र यो भिडियोलाई लाइक गर्नु भएको छैन भने पनि भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला। त्यसपछि तपाईले डन बटनलाई प्रेस गरेर यो भिडियोलाई डन गर्नु होला। त्यसपछि फेरि न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला र यो फोटोको सेक्सनमा क्लिक गरेर तपाईले भर्खरै बनाएको फोटो यहाँनिर रहेको हुन्छ। यसलाई सिलेक्ट गरिदिएर जस्ट तपाईले एड बटनलाई प्रेस गर्नु होला। यति गरिसकेपछि अब हामीले यसको साइजलाई टिकटकको फर्मेटमा कन्भर्ट गर्नुपर्ने छ। त्यसको लागि तपाईले यो फर्मेटको आइकनलाई क्लिक गर्नु होला र 9:16 को फर्मेटलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यसरी यहाँनिर सिलेक्ट गरेर रोटेट गरेर यो भिडियोलाई स्क्रिनमा फिट गर्नु होला। त्यसपछि तपाईले यो एड अडियोलाई क्लिक गर्नु होला र एक्सट्र्याक्टको फोल्डरलाई क्लिक गर्नु होला। यो भिडियोलाई क्लिक गरेर तपाईले इम्पोर्ट साउन्ड ओन्लीलाई ओके गर्नु होला। यो भिडियोको लिंक पनि म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँबाट तपाईले यो भिडियोलाई डाउनलोड गर्नु होला र अडियोलाई मात्रै प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि तपाईलाई अब म प्ले गरेर देखाउने छु हाम्रो भिडियो चाहिँ कस्तो बनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा अडियो आइसकेको छ। अब तपाईले यहाँनिर क्लिक गरेर यो डिलिट बटनलाई प्रेस गर्नु होला र डिलिट गर्नु होला। त्यसपछि यो भिडियोलाई 100% एक्सपोर्टिङ गर्नु होला। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि तपाईलाई भिडियोले हेल्पफुल भइरहेको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सिनु होला। बाँकी दिनमा कस्तो किसिमको ट्युटोरियल चाहनुहुन्छ त्योको पनि कमेन्ट बक्समा राख्न भने नबिर्सिनु होला र आगामी दिनहरुमा यस्तो ट्रेनिङ भिडियो ल्याउने बाचक साथ अहिलेलाई बिदा हुन चाहन्छु। बाइ बाइ।